जय मसीह अनि सलोम यहाँहरू सबैजनालाई परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्, कारण उहाँको अनुग्रहद्वारा आज हामी दाजुभाइ दिदीबहिनीहरू मिलेर कुर्सीहरूको ठाउँ अथवा बाइबलमा गेरासेनी वा गदरिनीहरूको मुलुक भनिएको ठाउँमा जाने मौका पायौँ, जहाँ यीशु ख्रिस्टले भूत लागेका मानिसबाट धेरै भूतहरू निकाल्नु भएर सुँगुरको बथानमा पठाइदिनु भएको घटना हामी बाइबलमा पाउँदछौँ। र अहिले घरि हामीहरू बाटोमा जाँदैछौँ, जहाँ चाहिँ इजरायल अनि जोर्डन देशको सिमाना पर्दछ। यहाँ देखिएका यो फेन्सिङ बारहरूदेखि उता पारिपट्टिको भाग जोर्डन देश पर्दछ भने यता वारिपट्टिको भागलाई इजरायल भनिन्छ। अनि आज दिन पनि एकदमै घमाइलो, चारैतिरको हरियो रमाइलो दृश्यहरू साथै अति नै सुन्दर देखिने पहाडहरूबाट पनि हाम्रो महान परमेश्वरलाई नै महिमा भइरहेको छ। अहिले भने चाहिँ हामी फेरि अर्को देश सिरिया र इजरायल देशको सिमानामा आइपुग्यौँ। अनि इजरायल देश सेन्टरमा परेकोले गर्दा यो देशको वरिपरि बोर्डरहरू पनि देख्न पाइन्छ। यहाँको दाहिनेतिर सिरिया देश पर्दछ भने देब्रेतिर इजरायल देश पर्दछ। र विशेष यहाँ अलिक सतर्क भएर रहनु पर्दछ। यहाँ साइन बोर्डमा पनि डेन्जरस एरिया भनेर जनाइदिएको कारण यहाँ फेन्सिङ बारको छेउछाउतिर माइन बमहरू भुइँमा बिछाएको हुँदछ, ताकि वारिपारि कोही पनि छिर्न नपाओस् भनेर। र विशेष गरी बाइबलमा सिरिया देशलाई पुरानो नियममा अराम देश भनिएको छ। अहाज राजाको पालामा उनी आफ्नो पुर्खा दाउद राजाले चाहिँ परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यो गरेनन्, जसको कारण परमप्रभुले अहाज राजाको समयमा यहुदालाई अरामी राजाको हातमा सुम्पिदिनु भयो। अनि अरामीहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूलाई पनि कैद गरेर दमस्कसमा ल्याएका थिए। दोस्रो इतिहास 28 अध्यायको 1देखि 5 पदमा हामी पाउँदछौँ भने नयाँ नियममा हामी सिरिया देशको बारेमा यीशु ख्रिस्टको सेवाकाईको समय मत्ती सुसमाचार 4 अध्यायको 24 पद अनि पावल प्रेरितको सेवाकाईको समय प्रेरितको पुस्तक 15 अध्याय 18 अध्याय 20 अध्याय अनि 21 अध्यायमा पनि पाउँदछौँ। सन् 1967 सालमा भएको 6 दिने युद्धमा इजरायलले सिरियालाई परास्त गरेर सिरियाको गोलान हाइटको पश्चिमी 2/3 हिस्सा जति इजरायलमा गाभेको छ, जो चाहिँ यही ठाउँहरू पर्दछ। र अब चाहिँ हामी गाडीबाट उत्रेर यो ठाउँमा आइपुग्यौँ। यहाँ साइन बोर्डमा कुर्सी नेसनल पार्क भनेर लेखिएको छ। हामी अब यहाँ भित्र पस्नेछौँ, जहाँ यीशुले मिराकल गर्नुभएको थियो। अहिले यो ठाउँलाई कुर्सी नेसनल पार्क भनेर नाम दिएको कारण बाइबलमा मत्ती सुसमाचार 8 अध्यायको 28 पद, मर्को सुसमाचार 5 अध्यायको 1 पद अनि लुका सुसमाचार 8 अध्यायको 26 पदमा गेरासेन अथवा गदरिनी भन्ने जातिको नाम पाउँदछौँ, जो चाहिँ यहुदी जाति नभएर अन्य जातिबाट थिए। येशू ख्रिस्ट यस ठाउँमा आउनु भएपछि उहाँले गर्नुभएको आश्चर्य काम देख्ने पहिलो मानिसहरू यही जातिका थिए। 5औं शताब्दीको समयतिर यहाँ यो जातिको एउटा गाउँ थियो, जुन समयमा यहाँ एक योजनाबद्ध ढङ्गमा गुम्बा निर्माण गरिएका थिए। अनि त्यस समयमा यो गालिल
सागरको नजिक स्थित यो गुम्बामा भ्रमण गर्ने धेरै तीर्थयात्रीहरूको लागि बस्ने घरको रूपमा प्रयोग गरिन्थ्यो। पछि 8औं शताब्दीको बीचतिर यो जातिले आफैलाई कुर्सी जाति भन्ने नाम दिएपछि यो गुम्बालाई बैजेन्टिन ग्रिक चर्चमा परिणत गरेर यहाँ धेरै कोठाहरू बनाए, जसलाई दुईवटा सेक्सन, अप्पर सेक्सन र लोवर सेक्सनमा बाँडियो, जो चाहिँ त्यस समयको सबैभन्दा ठुलो बैजेन्टिन चर्च भवन थियो। तर त्यही समयमा फारसी आक्रमणबाट धेरै इसाईहरू घाइते भयो। फारसी आक्रमणबाट यो चर्च ध्वस्त भएपछि फेरि त्यो अस्तित्वमा आउन सकेन। यहाँको बस्ती पूर्ण रूपमा ध्वस्त भयो। फलस्वरूप यहाँको बासिन्दाहरूले यो ठाउँलाई त्यागेर गए। अनि 8औं शताब्दीको अन्ततिर कुर्सी पूर्ण रूपमा परित्याग गरियो। फारसी आक्रमणले कुर्सी जातिलाई पूर्ण रूपमा निमट्यान्न पारे तापनि त्यस समयमा बनिएको चर्च भवनको बाँचेको केही पुरानो भग्नावशेषहरू हजुरहरूले देख्न सक्नुहुन्छ। साथै त्यस समयमा कुर्सी जातिले प्रयोग गरिने वस्तुहरू पनि हजुरहरूले देख्न सक्नुहुन्छ। अहिले म त्यस समयको पालामा बप्तिस्मा गर्ने कोठातिर जाँदैछु। यहाँ देख्न सक्नुहुन्छ तल भुइँमा ग्रिक अक्षरहरूमा लेखिएको छ। यो चाहिँ त्यस समयको बप्तिस्मा दिने कोठा रहेछ। अनि यो चाहिँ सानो कुवा रहेछ बप्तिस्माको लागि। फेरि म अर्को कोठातिर जाँदैछु जहाँ त्यस बेलाको समयमा सङ्गति हुँदथ्यो। अनि यहाँबाट भित्र छिर्ने सुरुङ थिएछ र यता चाहिँ के रहेछ भन्दाखेरि यहाँ पनि अर्को सुरुङ रहेछ जहाँबाट माथि अनि तल आउने जाने बाटो थिएछ। म फेरि अर्को कोठातिर गइरहेको छु जहाँ त्यस समयको पालामा जैतुनको तेल निकाल्ने ढुङ्गाको मिल रहेछ र यही मिलबाट जैतुनको तेल निकालेर खानेकुराको लागि साथै त्यस समयमा बत्ती बाल्नको लागि जैतुनको तेल प्रयोग गरिन्थ्यो। एउटा सानो कुवा रहेछ जो यहाँबाट जैतुनको दानाहरूलाई किच्याउँदा तेल बनिएर बग्दै आएर यहाँ जम्मा हुँदथ्यो। यहाँबाट माथि देख्दै गर्नुभएको डाँडा चाहिँ सिरियाको बोर्डर पर्दछ र यो डाँडादेखि उताको ठाउँ सिरिया देश पर्दछ। र अब चाहिँ अन्तमा हामी माथि डाँडामा चिहान भएको ठाउँतिर हेर्न गइरहेका छौँ जहाँ यीशुले भूत लागेका मानिसलाई भेटाउनु भएको थियो। बाइबलमा हामी पाउँदछौँ मत्ती सुसमाचार 8 अध्यायको अनि मर्को सुसमाचार 5 अध्याय अनि लुका सुसमाचार 2 अध्यायमा अनुसार यीशु यही गालिलको समुद्रबाट डुङ्गामा चढेर यता वारी आउनु भएपछि भूत लागेका मानिसलाई त्यही चिहान हुँदो भेटाउनु भएपछि त्यस मानिसमा भएको भूतहरूले यीशुलाई सुँगुरको बथानमा पठाइदिनु भनेर बिन्ती गरेपछि सुँगुरको बथान यही भिरहरूमा चढिरहेको बेला यो भिरहरूबाट सुँगुरको बथान हुर्रिँदै गएर तल समुद्रमा डुबेर मरेका थिए, जो चाहिँ यही समुद्र हो। अनि अन्तमा आज मसँग आउनुभएको दाजुभाइ दिदीबहिनीहरूले पनि यस ठाउँको बारेमा पाउनुभएको आशिष आफ्नो अनुभवहरूलाई यस भिडियोद्वारा मैले राखेको छु। अनि तपाईको फर्स्ट टाइम हो यो? यो मेरो फर्स्ट टाइम हो। अनि तपाईलाई कस्तो अनुभव भइरहेछ? एकदम ब्लेसिङ भइरहेको छ। रेबिना बहिनी दिपामा जानेछु। दिपा बहिनी तपाईलाई कस्तो लागिरहेछ आजको टुर? तपाईँ यससँग बारे सुन्नुभएको थियो पहिले?
सुनेको थिएँ एकदमै एकदम आशिषमय लागेको छ आज ओके धन्यवाद तपाईँलाई कस्तो लागिरहेछ एकदम आशिषमय आमेन अनि बेन्जीले पनि तपाईँलाई कस्तो लागिरहेछ आज एकदमै आशिष भएको छु अनि परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु तपाईँले यसबारे पढ्नु भएको थियो हजुर मैले पढेको अनि कस्तो फिल गर्नुभएको थियो पढ्दाखेरि र अहिले कस्तो लाग्यो तपाईँलाई पढेकोमा र हेरेकोमा चाहिँ धेरै डिफ्रेन्ट हुन्छ होइन पढेको चाहिँ थियो भन्ने मात्रै हुन्छ तर आँखाले खुद देख्न पाउँदा चाहिँ फिलिङ सो ब्लेस्ड अन्त पुरा धन्यवाद भन्न चाहन्छु कि प्रभुले मलाई मौका दिनुभयो हुन्छ धन्यवाद बहिनीलाई अनि हाम्रो सिस्टरलाई पनि तपाईँलाई कस्तो लागिरहेछ आजको फिल ब्लेस्ड फिल ओके दिलको राजा येशू राजा